इन्द्रचोक हामी अहिले इन्द्रचोकमा छौँ। इन्द्रचोक असन इन्द्रचोक मन्दिरमा हसन बजार काठमाडौँको एकदमै पुरानो बजार हसन बजार। हसन बजारको भन्ने गीत सुन्नु भएकै होला तपाईँले त। पुरै सुनसान छ है हसन बजार। पाइला टेक्ने ठाउँ हुँदैन थियो यहाँ। हसन बजार www.muncha.com। के भोक लागिरहेको छ तपाईँलाई? हिँड्दा थकाइ लागिरहेको छैन नि? आनन्द आइरहेको छ नि? भनेपछि इन्डियामा के अरे आजदेखि लकडाउन बढाएको हो? लकडाउन त बढी नै रहेको छ कि हरेक राज्यले माग गरेको छ लकडाउन बढाउनुपर्छ भनेर। आजदेखि समय सकिएर बढेको हो नि। के भयो त्यहाँ? यस्तो भयो अब अलिकति ठुलो गर्नको लागि चाहिँ जस्तै अब राजस्थान भनेको त यहाँ होइन नि त सर होइन, दिल्लीदेखि पनि उतै हो। ए अनि राजस्थानमा चाहिँ अब धेरै नानीहरू पढ्न गएका थिए, फसे होइन। सिलगढी भनेको कहाँ हो? यहाँ सम्झिनुहोस् न, यहाँ हो होइन। सिलगढीबाट बस गरेर त्यो नानीहरूलाई सबैलाई उद्धार गरेर ल्यायो क्या। राजस्थान भनेको तपाईँको त 2 रात लाग्छ जानु, 2 दिन 2 रात सिलगढीबाट ट्रेन चेन्ज गर्नुपर्छ। लिएर आयो अनि अब रेलको तपाईँको एसी डब्बाहरू सबै खोल्दैछ। किन एसीमा चिसो हुन्छ यति बेला, चिसो छोड्नुपर्छ होइन। चिसोले गर्दाखेरि कोरोना फैलिन्छ भनेर चाहिँ त्यो एसी डब्बा खोलेर स्लिपर कोचमा चाहिँ मान्छेहरूलाई क्या अर्डर गर्न हल्का हल्का दिँदैछ। यो रेलवे मन्त्रालयले घोषणा गर्यो नि त। अनि अब जुन जुन डेन्जर जोन छ त्यो जग्गा त स्ट्रिक्ट छ। मेरो गाउँ स्ट्रिक्ट छ होइन। अब म पछि नै पनि म गएँ भने पनि सबैलाई थाहा छ म नेपालमा छु होइन। मैले नचाहेर नि म क्वारेन्टाइनमा बस्नैपर्छ। ए कति दिन? 14 दिन त राख्छ नि। अहिले जाउँ पछि जाउँ जहिले जाउँ म होइन। चीनले त अनि कोरोना भाइरस निमिट्यान्न हुँदैन भनेछ नि त हिजो। प्रशिक्षण गर्न सकेन हो यसलाई क्या कुनै मान्छेको। तपाईँले एउटा गीत सुन्नु भएको छ त्यो पूर्वेली गाएको हसनको पातलो चिउरा के भन्ने सुन्नु चाहिँ त्यहीँको। अनि असनको रातो के भन्ने गीत छ मैले बिर्सेँ। त्यो उसको के त्यो गायक छ नि एउटा केटा भने पुरुष त्यो गायक के असनको पातलो चिउरा भात गाउँको दही मिठो अनि भन्ने गीत छ नि एउटा। आउनु के लगाइदेऊ न कान्छी के भन्ने गीत छ नि। पक्नै पराजुली हो कि तुलसी पराजुली सुन्नु भएको छ? तुलसी पराजुली हो कि के हो बिर्सेँ मैले। यो खिच्न त एउटा यहाँ अहिले मन्दिरमा एकजना मान्छे लडिरहनु भएको छ। खतमै भयो नि अवस्था भनेर
कुकुर र मान्छेलाई एकदम सिम्बलाइज गरेर खिच्नु त कस्तो राम्रो मन्दिर है यो भएपछि यादै हुँदैन मन्दिर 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 मान्छेहरू पनि बसिरहनु भएछ भित्र के हो मन्दिरै हो ए विशाल बजार एरिया न्यू रोड उतापट्टि ढुङ्गै ढुङ्गा ओछ्याएको बाटो हामी जाँदैछौँ अब इन्डियामा रोक्नै सकेन है कन्ट्रोलै आएन है कन्ट्रोल भइसक्यो अन्त लार्ज पपुलेसन भएर पनि होला है पपुलेसन लार्ज भएर हो सर यो जस्तै अब सम्झिनुहोस् न नेपालमा त त्यस्तो छैन नि हेर्नु नि ल मैले हिजो एउटा डाटा निकालेको थिएँ कि आसाम भन्ने जुन स्टेट छ आसामको पपुलेसन कति थाहा छ अङ्ग राज्य हो आसामको पपुलेसन 4 करोड छ नेपालको पपुलेसन कति हो 3 करोड अन्त 3 करोडमा नि 50 लाख त बाहिरै छन् भन्छन् यहाँको पपुलेसन एक्ज्याक्ट यहाँ बस्ने 2 लाख चन्छन् होला कि कति छ अब एभरेज सरदर 3 करोड छ कि आसामको पपुलेसन जति चाहिँ नेपाल त्यो निकाल्नलाई त पपुलेसन जनसङ्ख्या सर्वेक्षण गर्दाको इररहरू आयो भने नि गल्ती त्यसले नै हुँदैन नि अनेक कुराहरू भन्छ इन्डियामा कति छ अरे पपुलेसन टोटल 9 करोड कति 100 करोड 30 लाख 1 अरब 30 लाख 1 अर्ब 30 लाख कति रे 1 अरब 30 लाख 1 अर्बबाट लाख कसरी आउँछ करोड पो आउँछ अरब पुग्यो होइन त्यहाँबाट फेरि अरबबाट तपाईँको सुरु 1 देखि नै गर्नु परेन ए ड्रागन सुपर मार्केट रोज आर्केटमा बदलिदिएको रहेछ त्यो हुँदाखेरि अब आसाम राज्य जत्रो आसामको जति पपुलेसन जति चाहिँ नेपालको पपुलेसन छ भने चाहिँ पातलो भयो क्या हामी नै बाघचाल खेलेरै दिन बिताउन पर्ने अवस्था एकजना फेरि नामलाई बोकेर सुत्रिनु भएको छ अरे विरोध खाने अवस्था हामी अस्ति आएको यो बसन्तपुर दरबार स्क्वायर क्षेत्र हो काठमाडौँ दरबार स्क्वायर क्षेत्र नै यही हो
यहाँ फोटो खिच्ने हो यहाँका फोटा खिच्ने हुन् अनि हाल्ने हुन् परेवा भाले परेवा पोथी परेवा Oh. परेवाको बथाना परेवाको बथाना खाइरहेछन् नि अहिले होइन खाइरहेछन् मसँग अहिले यहाँ आएपछि आनन्दले बसिन्थ्यो है अहिले यो लकडाउनको बेलामा एकचोटि बसेन भने अन्याय हुन्छ त्यही भएर अब म यहाँ बस्दैछु आया खुट्टा दुख्यो राजु भण्डारीजी क्यामेरा खिच्दै हुन्छ परेवाको बसन्तपुर एरिया हो यो चहल पहल केही छ घन्टा बज्यो मन्दिरमा घन्टा बज्यो अहिले एक नाचले घन्टा बजिरहेको छ पौष नै घन्टाले मान्छेलाई ऊर्जा दिन्छ ताजगी दिन्छ उत्यो यो भीमसेन मन्दिर पनि खिच्नुपर्छ लास्टै खतरा आयो नि त हो कस्तो आयो खै ओहो अगाडि पाउने जस्तो फोटो खिच्नु भएको छ नि तपाईँले है यो फोटोलाई मन खिचिदिन्छ है त उहाँले भर्खर खिच्नु भएको फोटो यही हो हेर्नुभयो नि तपाईँले ट्याक्क लाएर भिडियो हेर्नुहुन्छ सर भिडियो देखाउनुहोस् प्ले गर्नु त लिएर अर्को हेर्नु ल जाने हो एकजना बुढी आमै कप खोलाएर बत्ती काट्नु भएको छ आनन्द यस्तै बेला छ के गर्नु त अब दिसभरि बत्ती काटै बस्यो दिन गफ गरौँ है हजुरआमा यसो बत्ती काट्यो दिउँसो एकछिन बस्यो अब के गर्ने र अथवा काम छैन अब अलि बुढाबुढी पनि भइयो काम गर्न पनि सकिँदैन यसो अब यस्तै बाती साथी काट्दै गर्दै खानु पर्यो कहाँ नि घर तपाईँको घर धनकुटा
ए अनि यहाँ बस्नु थाल्नु भएको कति हो? यहाँ बसेको भयो 2 वर्ष 3 वर्ष जस्तो। अब अर्थको यसो केही काम गर्नु हुने छैन, यो अलिअलि बत्ती काटो, यसो एउटा बत्तीहरू बेच्यो काटो, यसो बस्यो, अब यताउता गऱ्यो खायो, यस्तै छ। यसो कोठासोटा लिएर बसेको छु। अब बुढा छोरा छैनन्, छोरीहरू नि आफ्नो आफ्नो घर गइहाल्दो रहेछन्, अनि यहाँ आफू त एक्लै हुँदो रहेछ यतिखेर। छोरीहरू आउँदैनन् बेला बेलामा माइत? अब माइती पनि धनी हुनु पर्यो नि आउनुको लागि, गरिब माइतीमा के आउँछन् र? छोरीहरू बिहे गरेर गएपछि धनी भएर माइती चाहिँ गरिब भएर नआएको हो क्या? अब माइतमा नि हुनु पर्यो नि, माइतीहरू हुनु पर्यो, अब दाजुभाइ आमा बाउहरू धनी धनी हुनु पर्यो। अब यहाँ आफूको बसाइ यस्तो छ के आउँछ? त्यस्तो हुन्छ र नाता गोतामा धनी गरिब भएर आउने नआउने, त्यत्रो वर्षसँगै हुर्काएको छोराछोरीहरू जहीँ पाउने बित्तिकै चाहिँ नआउने भन्ने हुन्छ र? खोइ अलिक त्यस्तै हुँदो रहेछ, के गर्नु अब। हो। अनि यहाँ तपाईँको गुजारा कसरी चल्छ? मेरो अब यस्तै अलिअलि यसो के गर्छु। अब यसो कहिलेकाहीँ आफ्ना मान्छेले दिन्छन्, अनि अलिअलि अब त्यो बिधी भत्ताको यसो अलिअलि पैसा दिन्छ, अब त्यसैले यसो उसो गऱ्यो, भाडाहरू तिर्यो, अब यस्तै अलिअलि कमायो खायो गरे। भाडामा सस्तो बसेको छु, अनि त्यस्तो 1500 सयको सस्तो कोठामा बस्छु, अनि अब यस्तै गर्दै चलाउँदैछु। दिनमा कति जस्तो चाहिँ बाती तपाईँ काट्नुहुन्छ? त्यस्तै 1000 जस्तो काटिन्छ दिनभरि मजाले काट्यो भने। अब मिहिनेत गरिँदैन, अब अलिअलि काट्दै बसिन्छ। कतिको गाह्रो छ यो काम? हुँदैन गाह्रो, बसेर गर्ने काम हो, के गाह्रो हुन्छ? काम त गाह्रो केही हुँदैन, हात चलाउने मात्रै हो। बस्नलाई त्यति गाह्रो हुँदैन। अब त्यस्तै हो, अब मन्दिरतिर बस्छु, अब त्यस्तै गर्नुपर्छ जस्तो छ। त्यस्तै अब घरमा पनि आफ्नो धन सम्पत्ति छैन, आफ्नो घरहरू छैन, अनि नभएपछि अब यस्तै गाह्रो हुँदो रहेछ। किन अनि उहाँ तपाईँको धनकुटामा चाहिँ केही छैन, के भएर यहाँ आइपुग्यो? छैन, अब पहिले बुढाहरूको पनि अर्को बुढी थियो, त्यसैले गर्दाखेरि सम्पत्ति पनि बुढाको लिएन, अलिक डरै थिएँ, यसो दोकान व्यापार गर्दै खान्थेँ। अन्त अब अहिले अलिक बुढाकाल पनि भइयो, उता घरको अंश पनि लिएन, आफूले पनि कमाएर किन्न सकिएन। अब त्यस्तै अब अलिअलि गर्दै, अब छोरीहरू छ, 2वटा छोरीहरू बिहा भएर गयो, छोराछोरी पढाएँ, त्यो छोराछोरी यसो अलिक हुन्जेली अब जग्गासग्गा किन्न सकिएन। अनि अब लास्टमा गएपछि त केही रहेनछ, मन्दिरतिर बस्दा पनि ठिकै हुने रहेछ जस्तो लाग्न थाल्यो। अहिले अब के दैनिक तपाईँ चाहिँ यसै गरी बत्ती काट्नै बस्नु? बत्ती काटेर पनि हुँदैन होला, अब बिस्तारीमा त अब यसो मन्दिरतिरै यसो आश्रमतिरै पस्नुपर्छ होला जस्तो त्यस्तै लाग्छ। छोराहरू चाहिँ हुनुहुन्न? छोरा छैनन्, सानामा 2टा छोरा जन्मेको, 2टै खसेको, अनि अब 2वटा छोरी छ, छोरीहरू बिहा भएर गयो। छोरीहरू कहाँ बिहे गरेको? छोरी यतै एउटा वसुन्धरा छ, एउटा यता उता बागबजारतिर बस्छ। घर हो कि भाडामा बस्छ? भाडामा बस्छन्, भाडामा तिनीहरू पनि। आउने जाने त कहिले काहीँ त होला? यसो हेर्छौँ कहिलेकाहीँ। अब एउटी पश्चिमतिरको केटासँग गएको छ, एउटा चाहिँ उतै धरानतिरको केटा लिएर चाहिँ आएर बसेको जेठी चाहिँ। अब उनीहरू पनि आफ्नै व्यवहारतिर छन्, अब के हेर्नु, उनीहरू पनि गरिबै छन्, अब धनीसँग गएका भए पो अनि के गर्ने त्यस्तै। तपाईँ के दालहरू हो क्या धनकुटाको? दाल होइन, मेरो माइतीहरू चाहिँ यता थापाहरू हो, घरको खड्का। माइती कहाँ तपाईँको? माइती त मेरो धनकुटा। धनकुटा माइती, घर नि धनकुटा? घर त धनकुटा होइन, मेरो यता फिलिमतिर हो। 5 थरको फिलिम? कुन ठाउँमा? खै हात्ती पोखरी भन्छन्, अब त्यहाँ गाउँको नाम चाहिँ। अनि अब साह्रै धेरै बसिएन पनि त्यतातिर गएर 5 थरका खड्काहरू हो, अनि अब साह्रै धेरै पनि बसिएन। अब कहिले जान्थ्यौँ, अब कहिले सासू ससुरा आउँदाखेरि अब सासू ससुरा खसिसक्नु हो, त्यही भएर म गएको छु 5 थर धेरैचोटि जानुभएको छ। पाक्लेजुङसम्म पुगेको छु। 5 थरसम्म चाहिँ अब हाम्रो त्यहीँ 5 थर नै घर हो, हात्ती पोखरी भन्छ देवर जेठाजीहरू छन्, यता मधेसतिर बस्नुभयो देवर जेठाजीहरू पनि। त खिच्नु जानु, त खिच्नु हुन्छ, मिल्छ राम्रोसँग। खाना ल्याउनलाई पनि त्यहाँ बाँड्न आँट्यो भनेर अब कराउन थाल्यो।
कसले कराउँछ आज अचेलबारी त अब यस्तो त पकाएर खाना दिन्छ खान्छ यसो ल्याउँदै ल्याउँदै गर्छौँ हामीलाई ए तपाईँ नि यहीँ खानुहुन्छ यही दिन्छौँ हामीलाई गयो पानी दिन्छौँ खाना दिन्छौँ त्यही ल्यायो खायो यसो बस्यो भइहाल्छ दिनभरिलाई चलिहाल्छ अहिले त मजाको चलिँदैछ ए अब कोठामा को जाइदिन पकाइदिने कोठाहरूमा पनि हेर्नु नजिकबाट लिए हुन्छ नि त्यो भित्र कि यहीँबाट खाना खानको लागि लाइन बसिरहेको देखिन्छ यहाँ मान्छेहरू अहिले यहाँ एउटा कुनै संस्था वा व्यक्तिले यसरी खानेकुरा बाँडिरहेको छ हाम्रो दिदी यहाँ बस्नु अघि नैको दिदी पनि जानुभयो